यो सेन्ट स्टेफेन्स एकाडेमी स्कुल हो, कफेरमा लोकेटेड है। यो स्कुल चाहिँ हाम्रो बजारबाट पनि एकदमै छङ्गै देख्छ। साइजमा अलिक सानो तर क्लियरली आइडेन्टिफाई गर्न सक्छ कि यो चाहिँ सेन्ट स्टेफेन्स एकाडेमी हो कफेरको। अनि यो स्कुलको चाहिँ मैले ड्रोन सट गरेको थिएँ। अनि ड्रोन सट चाहिँ तपाईँहरूलाई म यो भिडियो सँगसँगै एन्डिङमा हालिदिनेछु है। जो यो स्कुलको हुनुहुन्छ, कफेरको हुनुहुन्छ, यो भिडियोलाई सकेसम्म सेयर गरिदिनुहोस् है, सबैले यो भिडियो हेर्नु पाओस्।